बजारको रेट चाहिँ 20% छ भने 20% भयो भने तपाईले जसरी लगान गर्नुभएको छ सुरुमा 1000 को दरले पनि त्यही अनुसारको बजारको मूल्य अनुसार चाहिँ तपाईले बेनिफिट पाउनुहुन्छ मेन्स टु अनि त्यसपछि अर्को छ टु म्यानेज मार्केट भोलेटिलिटी मार्केट भनेको उतारचढाव भइरहन्छ जस्तो कि नेपालको शेयर मार्केट पनि तलमाथि भइरहन्छ कहिले बढ्ने कहिले घट्ने र तर SIP गर्दाखेरि चाहिँ तपाईले मार्केटमा जति पनि उतारचढाव भए पनि त्यसमा चाहिँ केही खासै फरक पर्दैन र तपाईको मार्केटको भोलेटिलिटी जुन जतिको उतारचढाव छ नि त्यसलाई चाहिँ म्यानेज गर्न चाहिँ सहयोग गराउँछ सो हामी SIP को अर्को पिक्चर हेरौ SIP मैले तपाईले भने SIP भनेको सुरुमा तपाईले एउटा के बिउ छाड्ने हो बिउले गोडमेल गर्दै यसको केरे बिर्न निस्किन्छ बिर्नबाट चाहिँ राम्रो ठुलो रूप निस्किन्छ ठुलो रूपबाट जब फल दिन थाल्छ तब चाहिँ SIP यसरी नै आउने हो जस्तो कि SIP कसरी गरिन्छ जस्तो कि SIP गर्दाखेरि हामीले जहिले पनि हामी ओपन एन्डेड म्युचुअल फन्डबाट गर्छ मे ओपन एन्डेड म्युचुअल फन्ड भनेको के हो त्यसको बारेमा म अर्को भिडियोमा तपाईलाई भन्नेछु जस्तो कि ओपन एन्डेड र नेपालमा दुई प्रकारको म्युचुअल फन्डहरू छन् एउटा ओपन एन्डेड म्युचुअल फन्ड र अर्को क्लोज एन्डेड म्युचुअल फन्ड तपाईले SIP भने चाहिँ ओपन एन्डेड म्युचुअल फन्डमा मात्रै हुन्छ जस्तो कि SIP गर्दाखेरि तपाईले सुरुमा इन्भेस्टर हुनुहुन्छ तपाईको पैसा चाहिँ तपाईले फर्स्टमा इन्भेस्टमेन्ट गर्दाखेरि ओपन एन्डेड म्युचुअल फन्डको केही हिस्साहरू किन्नुहुन्छ र त्यही हिस्सा किनेको जुन म्युचुअल फन्डको ओपन एन्डेड म्युचुअल फन्डको फन्ड म्यानेजर
को बाट तपाईं हिस्किनुहुन्छ हिस्सा चाहिँ ओपन एन्डेड म्युचुअल फन्डले चाहिँ उता इन्भेस्टमेन्ट फाइनान्सियल मार्केटमा इन्भेस्टमेन्ट गर्छ र जति पनि उसको बेनिफिटहरू जेनेरेट गर्छ त्यही अनुसार चाहिँ उसले आफ्नो जसले किनेको छ त्यसलाई रिटर्न ब्याक गर्ने गर्छ यो चाहिँ एउटा फाइनान्सियल सर्कल पनि हो जस्तो कि म मान मैले राम भन्नेबाट 10,000 लिएँ भने मैले मानव 20% को लागि अरुतिर तपाई राम भन्नेलाई मैले 10% दिन्छु र 20% चाहिँ मैले अरु मानव फाइनान्सियल इन्स्टिट्युटमा लगानी गरेर पाउँछु भने यसरी नै एसआइबीको कारोबार हुने गर्दछ एसआइबी मैले सुरु भनेको फोल्ड डेयर विथ मनी जस्तो कि तपाईँले फर्स्टमा इन्भेस्टर तपाईँ इन्भेस्टर हुनुहुन्छ फर्स्टमा 1,000 रुपियाँ तपाईँले इन्भेस्टर भएर फन्ड म्यानेजर पठाउनुहुन्छ त्यसपछि फन्ड म्यानेजरले एउटा सेक्युरिटिज बन्डहरूमा पठाउनुहुन्छ त्यसपछि जति पनि नै मुनाफाहरू सेक्युरिटिज बन्ड कमाउँछ त्यो रिटर्न चाहिँ तपाईँले नै फर्केर जान्छ भने त्यसरी नै यसरी चाहिँ एसआइबी काम गर्छ सो नेपालमा चाहिँ कतिवटा एसआइबीहरू छन् नेपालमा सामान्यतया अहिले एकदम नयाँ कन्सेप्ट पनि हो जस्तो कि हामीले म्युचुअल फन्ड एसआइपी इन इक्विटी भन्ने चाहिँ म्युचुअल फन्ड एसआइपी इन इक्विटी र इन्सुरेन्समा एसआइपी भनेर चाहिँ हामीले पहिलेदेखि सुन्दाखेरि जस्तो कि इन्सुरेन्समा पैसा बढ्छ जस्तो कि इन्सुरेन्समा मासिक प्रिमियम भर्दै गयो भने चाहिँ तपाईँले 80% यति पैसा कमाउँछ भनेर हामीले सुन्ने गरेको थियो तर एसआइपी चाहिँ नेपालमा सुरु गरेको जम्मा 2 वर्ष भयो जस्तो कि नेपालमा पहिलो एसआइबी हो एनआइबिएल सहभागिता फन्ड र त्यसपछि सिद्धार्थ इन्भेस्टमेन्ट स्किम आएको थियो भने त्यसपछि जिबिआइएमई इन्भेस्टमेन्ट प्लान आएको थियो र लास्टमा चाहिँ एनएमबी क्यापिटल इन्भेस्टमेन्ट प्लान पनि आएको छ यो चाहिँ हाम्रो नेपालमा रहेको एसआइपीहरू हो सो अब म तपाईँलाई एसआइपी त मैले यति कुरा त मैले तपाईँहरूले एसआइपी त भने र एसआइपी कसरी गरिन्छ म यसको क्यालकुलेसन पनि तपाईँलाई देखाउँछु मानव तपाईँले म अहिले सिद्धार्थ मैले सिद्धार्थ एसआइपी भनेर गुगलमा सर्च गरेँ गुगलमा सर्च गर्दाखेरि मानव तपाईँले मन्थली तपाईँको डिसिप्लिन चाहिँ मन्थली रूपमा इन्भेस्टमेन्ट गर्नुहुन्छ र मन्थली रूपमा मानव तपाईँले 2,000 नै लगानी गर्नुहुन्छ र मार्केटमा अहिले उतार चढाव गर्दै नेपालको मार्केट अनुसार हेर्दाखेरि तपाईँले 15% चाहिँ मजाले कमाउन सक्नुहुन्छ किनभने अहिलेको मार्केट इन्ट्रेस्ट रेट नै 15% हो र तपाईँले मानव 20 वर्ष चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ तपाईँको इन्भेस्टमेन्ट कति हुन्छ भने तपाईँको इन्भेस्टमेन्ट भनेको लगभग 1,20,000 हुन्छ जस्तो कि तपाईँले यसमा भन्दा नि तपाईँले म एनआइबिएल इन्भेस्टमेन्टमै फर्स्टमै लगेर जान्छु किनभने त्यहाँ चाहिँ अलिकति क्लियर छ जस्तो कि मैले एसआइबी क्यालकुलेटर एनआइबीको युज गरेँ प्रायः जस्तो हामी एसआइबीको जुन सकेमा जस्तो कि मैले चाहिँ एसआइबी गर्दाखेरि तपाईँले 4 बेसिसमा गर्न पाउनुहुन्छ एउटा चाहिँ एनुअली भनेको वर्षपछि र सेमी एनुअली भनेको 6 महिनामा क्वार्टरली भनेको तपाईँको एउटा क्वार्टर भनेको नेपालमा 3 महिनाको एउटा क्वार्टर हुन्छ फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर थर्ड क्वार्टर फोर्थ क्वार्टर हुन्छ त्यसपछि मन्थली मानौँ मैले मन्थली चाहिँ मैले 2,000 रुपियाँ अर 1,000 भनौँ न 1,000 रुपियाँ चाहिँ मैले इन्भेस्टमेन्ट गर्न सोचेको छु र नेपालको मार्केटको अनुसार चाहिँ 10-15% तपाईँले पाउन सक्नुहुन्छ 10-15% भन्नाले मानव तपाईँले 15% नै पाउनुभयो अरे र तपाईँले मानव 20 वर्षको लागि तपाईँ अहिले तपाईँको मानव तपाईँ अहिले 20 वर्ष हुनुभयो अरे र तपाईँ 40 वर्षमा चाहिँ तपाईँ फाइनेन्सियली फ्रिडम अर तपाईँ रिटायरमेन्ट प्लान गर्नुहुन्छ भने तपाईँले मानव 20 वर्षको लागि तपाईँ अहिले गर्नुभयो भने मानव तपाईँले अहिले तपाईँले जम्मा 2,40,000 रुपियाँ चाहिँ तपाईँले 2,40,000 रुपियाँ चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ र त्यसको बावजुद तपाईँले 12,75,954 रुपियाँ चाहिँ
तपाईले वेल्थ गेन गर्नुहुन्छ 20 वर्षमा यदि तपाईले जति मानौ 3000 रुपैयाँ तपाईले वार्षिक मासिक लगानी गर्नुहुन्छ भने तपाईले लगभग 720000 चाहिँ जुन चाहिँ तपाईले इन्भेस्टमेन्ट गर्नुहुन्छ र लगभग 38 लाख चाहिँ जुन चाहिँ तपाईले प्रॉफिट कमाउनुहुन्छ यो हो एसआईपी कसरी गरिन्छ र एसआईपी को कसरी गरिन्छ त्यसका लागि म फर्महरु भर्ने स्टेप बाइ स्टेप तपाईले म देखाउने छु यो भिडियो कस्तो लाग्यो तपाईहरुले यो एसआईपी के बारेमा जानकारी हो र अर्को भिडियोमा तपाईले एसआईपी को फाइदाहरु म तपाईले भन्ने छु अहिले यति नै भन्दै हस्त धन्यवाद